नमस्ते ब्युटिफुल सोल्स सन्चै हुनुहुन्छ धेरै राम्रो सो यहाँहरू सबैलाई मेरो युट्युब च्यानल वाइट तारा चारो रिडिङमा स्वागत तथा अभिवादन र आज हामी कनेक्ट भइराखेको छौँ एउटा पिक कार्ड रिडिङको थ्रु ब्युटिफुल सोल्स र आजको पिक कार्ड रिडिङको टपिक शीर्षक हुन पुगेको छ कि यहाँहरू आफ्नो रिलेसनसिपमा केही खिचाव महसुस गरिराख्नु भएको छ के यहाँहरूलाई लाग्छ कि तपाईको जीवनसाथी श्रीमान प्रेमी लभर बॉयफ्रेन्ड उहाँहरूको व्यवहार चाहिँ तपाईप्रति अकस्मात चेन्ज भएको छ परिवर्तन भएको छ र उहाँहरू चाहिँ तपाईहरुसँग चाहिँ टाढिन खोजिराख्नु भएको छ ओके तपाईहरुको इच्छा आकांक्षाहरूलाई वास्ता नगरे जस्तो और तपाईलाई चाहिँ मन दुखाएको जस्तो लागिराखेको छ र यसको पछाडी के कस्ता कारणहरू छ ब्युटिफुल सोल्स बिकज यस्तो कुराहरू जति छिटो फिक्स हामीले गर्छौं त्यति नै छिटो हाम्रो जीवन सुखमय हुन्छ अदरवाइज हामीले चाहिँ आफ्नो मनलाई चाहिँ धेरै मनमा धेरै पीडा सहेर बस्नुपर्छ त्यो राम्रो कुरा होइन सो इन्स्टेड अफ डिस्कसिङ सच म्याटर्स सो यस्तो कुराहरूलाई हामी बाहिर कोहीसँग पनि डिस्कस गर्नु हुँदैन भन्ने मेरो पर्सनल ओपिनियन छ र जोसँग हामीलाई प्रब्लम छ स्पेशली उनीहरूसँगै बसेर चाहिँ कुरा गरेर चाहिँ जति छिटो सकिन्छ यस्तो कुराहरूलाई चाहिँ रिजल्भ गर्नुपर्छ एन्ड गर्नुपर्छ ताकि हाम्रो वरिपरि सधैँ चाहिँ ह्याप्पिनेस सुख लभ रोमान्स भइराखोस् हैन ब्युटिफुल सोल्स सो यसको पछि के कारण छ त्यो चाहिँ आजको पिक कार्ड रिडिङले चाहिँ यहाँहरूलाई क्लियर थट दिन्छ जसपछि चाहिँ तपाईले चाहिँ आफ्नो जुन फाइनल डिसिजन छ दुईटै पक्षबाट बसेर चाहिँ त्यो फाइनल डिसिजन गर्न सक्नुहुन्छ लिन सक्नुहुन्छ सो यो सबै के कारणले भइराखेको छ केही तनाव छ कि उहाँहरूको दिमागमा कामको तनाव छ कि प्रेसर छ कि केही क्यारियर मा केही प्रब्लम छ कि बिजनेसमा व्यापारमा केही प्रब्लम छ कि और उहाँहरूले सोचेको जस्तो नभएर उहाँहरू चाहिँ अलिकति अर्कै हुनुभएको छ कि किनभने चेन्ज परिवर्तन भनेको मानिसको जीवनमा मान्छेको जीवनमा एउटा रेगुलरली सधैँ भइराख्ने कुरा हो सधैँ एक जस्तो हुनु पनि ठीक होइन चेन्ज भइराख्नुपर्छ बट त्यो परिवर्तन चाहिँ राम्रो कुराहरूको लागि हुनुपर्छ ओके यु शुड बिकम अ बेटर पर्सन तपाईँ चाहिँ एउटा राम्रो मान्छे जस्तो राम्रो मान्छे भएर इभल्भ हुनुपर्छ ओके सो चेन्ज इज द नेचर प्रकृति हो परिवर्तन भनेको प्रकृतिले हामीले सिकाएको कुरा हो र जति छिटो हामी चेन्जेससँग एडप्ट गर्छौं चेन्जेसमा एडजस्ट गर्छौं त्यति नै सजिलो हाम्रो लाइफ हुन पुग्छ ब्युटिफुल सोल्स सो के कारण हो के सिरियस म्याटर छ कि और जस्ट अलिक समयको लागि मात्रै केही टेम्पररी पज हो कि अर्को आइमेल छ कि उनीहरूको जीवनमा कोही अर्को केटी छ कि होइन सो यो के म्याटर हो इज इट्स रियली सिरियस इट्स जस्ट टेम्पररी कहिले कहिले चाहिँ कुरा खासै ठुलो हुँदैन इट इज सिम्पल थिङ सानो कुरा हुन्छ महिलाहरू धेरै संवेदनशील हुन्छन् धेरै सेन्सिटिभ हुन्छन् सो सानो कुरालाई पनि उनीहरूले चाहिँ मनमा लिएर दुःख मानिरहन्छन् त्यस्तो पो हो कि होइन सो कारण के हो क्लियर त गर्नु पर्यो सो पिक कार्ड रिडिङले आजको पिक कार्ड रिडिङले तपाईँलाई चाहिँ त्यो क्ल्यारिटी अफ थट ओके यस्तो पो रहेछ भन्ने कुरो चाहिँ थाहा दिनेछ किनकि हामी कहिले कहिले चाहिँ आफ्नो जीवनमा यति धेरै व्यस्त हुन्छौँ कि सिम्पलसँग सोल्युसन गर्न सक्ने कुराहरू पनि चाहिँ हामीले चाहिँ रबर जस्तै तानेर चाहिँ त्यसलाई चाहिँ काम नलाग्ने बनाइदिन्छौँ होइन सो ब्युटिफुल सोल्स अबको केही समय यहाँहरूको लागि पायल सिलेक्सन गर्नको लागि सो ब्युटिफुल सोल्स आजको पिक कार्ड रिडिङको लागि यो 4वटा पायल हुन् पायल 1 पायल 2 पायल 3 र पायल 4 र हर एक पायलमाथि मैले एउटा चाहिँ सानो सीशेल सीपी राखेको छु र तपाईहरु कार्ड्ससँग आफ्नो इन्ट्युसन्स एनर्जिज कनेक्ट गर्न सक्नुहुन्छ जुन चाहिँ चीजले चाहिँ तपाईलाई पहिला आकर्षित गरिराखेको छ त्यही चाहिँ पायल तपाईको आजको पिक कार्ड रिडिङ हुन्छ ब्युटिफुल सोल्स र तपाईको प्रेम सम्बन्धमा वैवाहिक जीवनमा किन तनाव
भोगिराख्नु परेको छ तपाईँले, र किन यति धेरै व्यवहारमा चाहिँ उहाँको यति धेरै परिवर्तन आएको छ भन्ने बारेमा तपाईँलाई चाहिँ एउटा क्लियर जवाफ लिएर आएको छ यो पाइल्समा भएको कार्ड्सले ब्युटिफुल सोल्स। र धेरै सोच्नु पर्दैन, धेरै कन्फ्युज पनि हुनु पर्दैन, किनकि कार्ड्स यति धेरै अलाइन्ड हुन्छ। उहाँ कार्ड्स अटोमेटिक चाहिँ तपाईँसँग कनेक्ट गर्ने कोसिस गर्छन् र तपाईँ पनि कार्ड्सको एनर्जीसँग कनेक्ट हुनुहोस्। एन्ड पाइल 1 को लागि सेतो, पाइल 2 को लागि कोन शेप जस्तै, पाइल 3 को लागि टाटेपाटे स्पटेड, र पाइल 4 को लागि ब्राउन खालको सीशेल छ। र तपाईँ चाहिँ नम्बरसँग राम्रोसँग कनेक्ट हुनुहुन्छ भने मैले चाहिँ हरेक पाइलको लागि छुट्टा छुट्टै टाइम कमेन्ट बक्समा र डिस्क्रिप्सन बक्समा लेख्ने छु। नम्बरसँग पनि यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। एउटा लामो सास लिनुहोस्, केही पलको लागि आँखा चिम्म गर्नुहोस् र आँखा खोलेपछि जुन चाहिँ पाइलले चाहिँ यहाँहरूलाई आकर्षण तानिराखेको छ यहाँहरूको, त्यही चाहिँ तपाईँको पिक कार्ड रिडिङ हुन्छ। भिडियो पज पनि गर्न सक्नुहुन्छ र पाइल माथि आफ्नो मोबाइल माथि यसो स्क्रिन माथि यसो टच गरेर चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। आफ्नो समय लिनुहोस्, हतार गर्नु पर्दैन, कन्फ्युज हुनु पर्दैन। अनि त्यसपछि आफ्नो चाहिँ पिक कार्ड रिडिङ आफ्नो पाइल हेरेर अरू 3टा पाइल नहेरे पनि भयो ब्युटिफुल सोल्स। यदि तपाईँलाई कुनै 2टा पाइलमाथि आकर्षण आँखा गइराखेको छ भने 2टा पाइल हेर्न सक्नुहुन्छ। इट्स अल योर विश, तपाईँको इच्छा हो। सो अबको केही क्षण यहाँहरूको लागि पाइल सेलेक्सन गर्नको लागि ब्युटिफुल सोल्स। सो ब्युटिफुल सोल्स, यदि यहाँहरूले चाहिँ पाइल 1 सेलेक्ट गर्नुभएको छ भने यहाँहरूको जीवनमा, यहाँहरूको रिलेसनसिपमा, वैवाहिक जीवनमा, प्रेम सम्बन्धमा त्यो सुमधुरता कता हरायो र उहाँहरूको व्यवहार तपाईँ प्रति किन यसरी चेन्ज भयो जसले चाहिँ तपाईँको चाहिँ मन दुखाएको छ, त्यसको बारेमा ट्यारोसले तपाईँलाई के मार्गदर्शन दिन चाहिराखेको छ। र फर्स्ट एनर्जी हो थन्डरबोल्ट ब्युटिफुल सोल्स। बिजुली चम्किनु और बिजुली खसे जस्तै तपाईँ माथि चाहिँ ठुलो घात भयो जस्तै चाहिँ तपाईँहरूलाई अहिले लागिराखेको छ। र साँच्चीकै ठुलो घात भएको छ कि छैन, एडभेन्चर कार्ड रिभर्समा आएको छ ब्युटिफुल सोल्स। सो अनि लास्ट एनर्जी हो कन्सियसनेस, चेतनशील चिन्तन गर्ने, यो समय मनन गर्ने हो, चिन्तन गर्ने हो। सो ब्युटिफुल सोल्स, ट्यारो रिडिङ सुरु गर्नुभन्दा अगाडि यहाँहरूको लागि एउटा गुड न्युज छ। सो जब हाम्रो लाइफमा, स्पेसली लभ लाइफमा चाहिँ हाम्रो श्रीमान और हाम्रो जीवनसाथी, हाम्रो प्रेमी, हाम्रो लभर, बोयफ्रेन्ड यदि उनीहरूले चाहिँ हामीलाई वास्ता गरेन जस्तो लाग्यो भने हाम्रो फोन कल्स उठाइदिनु भएन, और रिटर्न ब्याक गरिदिनु भएन, और हाम्रो मेसेजेस रिटर्न ब्याक गरिदिनु भएन, और हामीलाई चाहिँ इम्पोर्टेन्स दिनु भएन, अनि हामीसँग चाहिँ राम्रोसँग बोल्नु भएको छैन, केही कुरा लुकाइराख्नु भएको छ जस्तो हामीलाई महसुस भयो भने, किनकि लेडिजमा, वुमेनमा, हामी स्त्रीहरूमा चाहिँ हाम्रो इन्ट्युसन चाहिँ यति धेरै स्ट्रङ हुन्छ। जब केही गडबड हुँदैछ जस्तो गडबड हुँदैछ भने त्यो कुरा हामीले अटोमेटिकली चाहिँ सेन्स गर्न सक्छौँ ब्युटिफुल सोल्स। र कति चोटि चाहिँ शङ्खा मात्रै गर्दै कति जीवनको कति वर्ष, कति समय त्यतिकै वेस्ट हुन्छ। ओके, सो यहाँहरूको लागि गुड न्युज के हो भन्दाखेरि यहाँहरूको लभ लाइफमा, रिलेसनसिपमा, वैवाहिक जीवनमा यहाँहरूको श्रीमान, लभर, जीवनसाथी, बोयफ्रेन्डको लाइफमा चाहिँ अरू कुनै पनि स्त्री छैन, अरू कोही पनि आइमै छैन, अरू कोही पनि केटी छैनन्। ओके, यहाँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चोखो माया गर्नुहुन्छ। रियली दे आर क्रेजली इन लभ विथ यु, दे लभ यु सो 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 मच। एन्ड इट इज क्लियर, जब मैले कार्ड्सको एनर्जीलाई हेर्छु मलाई क्लियर भइसक्यो कि यहाँहरू जसले चाहिँ पाइल 1 चुज गर्नुभएको छ, यहाँहरू यति धेरै सेन्सिटिभ हुनुहुन्छ, यति धेरै संवेदनशील हुनुहुन्छ कि सानो कुराले पनि चाहिँ यहाँहरूको मनलाई धेरै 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 दुखाउँछ। इट मे बी बिकज अफ यर नेचर, तपाईँहरू एकदम सेन्सिटिभ नेचरको हुनुहुन्छ। सो
सानो सानो कुरामा पनि तपाईँले चाहिँ आफ्नो मन दुखाउनुहुन्छ, चित्त दुखाउनुहुन्छ र तपाईँलाई अहिले जुन चाहिँ यो फिलिङ को थ्रु तपाईँ गुज्रिराख्नु भएको छ, जस्तो कि कसैले चाहिँ तपाईँको माथि चाहिँ बिजुलीले प्रहार गरेको जस्तो, लाइटनिङले, थन्डर बोल्ट चाहिँ तपाईँको माथि चाहिँ 440 वोल्टको करेन्ट चाहिँ कसैले लगाइदिए जस्तो, तपाईँको जुन चाहिँ बडी छ, तपाईँको जुन चाहिँ शरीर छ, तपाईँको शरीरमा चाहिँ आगो बोले जस्तो, पेट पोले जस्तो, छाती पोले जस्तो, तपाईँलाई रन्को उठिराखेको छ, रिस उठिराखेको छ, कहाँ गएर कोसँग सेयर गरौँ, के गरेर चाहिँ यो सबै सल्भ गरौँ, अनि यस्तो भयो कि उस्तो भयो कि, यस्तो गर्नुभयो कि उस्तो गर्नुभयो कि भन्ने चाहिँ तपाईँले चाहिँ आफ्नो कल्पनामा चाहिँ तपाईँले धेरै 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 के मिक्स गरेर चाहिँ अहिले तपाईँको भित्र चाहिँ यति धेरै इमोसनल टर्मोइल भन्दाखेरि तुफान उठिराखेको छ। ओके ब्युटिफुल सोल्स, सो यो सबै चाहिँ तपाईँको भ्रम हो। ओके, ट्यारो कार्ड्सले भन्दैछ कि पाइल 1 चुज गर्ने हुने महिलाहरू तपाईँहरू भ्रमित हुनुहुन्छ यदि तपाईँहरूले सोच्नु भएको छ कि तपाईँको जीवन साथीले, तपाईँको प्रेमीले चाहिँ तपाईँहरूलाई धोका दिन खोजिराख्नु भएको छ जस्तो तपाईँलाई लाग्छ भने त्यो एकदम गलत हो, मिथ्या हो, फेक हो, तपाईँको आफ्नै कल्पनाको उपज हो। ओके ब्युटिफुल सोल्स, सो यदि यस्तो होइन भने उहाँहरू तपाईँहरूबाट टाढिएको जस्तो तपाईँलाई किन लागिराखेको छ, उहाँहरूको व्यवहार चाहिँ तपाईँप्रति किन फरक भयो, ओके, उहाँहरूले चाहिँ तपाईँलाई किन वास्ता नगरे जस्तो लागिराखेको छ भन्दाखेरि त्यसको रिजन हुनसक्छ एडभेन्चर। ओके ब्युटिफुल सोल्स, यो कार्डमा चाहिँ जुन सानो नानी हिँडेर चाहिँ उज्यालोतिर हिँडेर गइराख्नु भएको छ, यो चाहिँ तपाईँको जीवन साथीको मन हो। उहाँको मन चाहिँ एकदम क्लिन छ, प्योर छ, बच्चा जस्तै मासुम हुनुहुन्छ उहाँ, र उहाँलाई चाहिँ बच्चा जस्तै एक्टिभिटिज, खेलकुद, घुमफिर, साथीहरूसँग घुम्ने, नयाँ नयाँ छुट्टीमा बिदाको दिनमा प्लान बनाउने, बाहिर घुम्ने उहाँलाई एकदम धेरै मनपर्छ। र हुनसक्छ तपाईँ ठ्याक्कै उनको उल्टो हुनुहुन्छ, तपाईँलाई चाहिँ धेरै घुमफिर गर्नु, साथीहरूसँग घुम्नु फिर्नु मन पर्दैन, एक्लै घुम्न मन पराउन सक्नुहुन्छ। अर सडन घुम्ने प्लान्सहरू तपाईँलाई मन पर्दैन किनकि त्यसको फेरि प्याकिङ हुन्छ, त्यसपछि तपाईँलाई बाहिरको खाना मन नपरेको हुनसक्छ, जे पनि कारण हुनसक्छ। सो वहाँ जब तपाईँ बाटामा आएर चाहिँ घुम्न जाम साथीहरूसँग भनेर केही प्लान डिस्कस गर्न खोज्दाखेरि तपाईँले चाहिँ कडा शब्दमा चाहिँ मलाई यस्तो सडन प्लान्स मन पर्दैन, सडन प्लान्समा जाँदाखेरि पैसा वेस्ट हुन्छ, टाइम वेस्ट हुन्छ, एनर्जी वेस्ट हुन्छ, घरमै कति काम हुन्छ, यताउता भनेर केही भन्नुभयो होला, सो उहाँलाई थाहा छ कि यस्तो प्लान्सको लागि तपाईँसँग सल्लाह गर्दाखेरि तपाईँको एन्सर सधैँ नो, नाइ भनेर आउँछ भनेर उहाँले चाहिँ त्यस्तो प्लानहरू तपाईँहरूसँग डिस्कस नगरेको हुनसक्छ, जस्ट बिकज दे रेस्पेक्ट योर ओपिनियन। उहाँहरूले चाहिँ यो कुराहरूलाई तपाईँलाई मन पर्दैन भनेर कुनै कुरा तपाईँसँग सेयर नगरेको हुनसक्छ। इट्स जस्ट बिकज यु डोन्ट लाइक इट, तपाईँलाई त्यो कुराले टाउको दुख्छ, तपाईँले त्यो कुरा मन पर्दैन भनेर कुनै कुरा उहाँहरूले चाहिँ तपाईँसँग सेयर नगरेको हुनसक्छ ब्युटिफुल सोल्स। र तपाईँले पनि कति कुराहरू, सबै कुराहरू त सेयर गर्दैनौँ हामी, कुनै कुरा त हाम्रो पर्सनल कुराहरू हुन्छ, हामी सबै कुरा आफ्नो हस्बेन्डसँग सेयर गर्दैनौँ। अरू सेयर गरे पनि अर्कै आफ्नो फाइदा हुने तरिकाले अरू आफू चाहिँ माथि हुने तरिकाले सेयर गर्छौँ, अरू कति कुराहरू त सेयर पनि गर्दैनौँ र गर्नु पनि हुँदैन, बिकज आफ्नो पर्सनल स्पेस नै हुन्छ ब्युटिफुल सोल्स। सो उहाँ घुमफिर गर्न मन पराउनुहुन्छ भनेर त्यो प्लान भन्ने बित्तिकै उहाँको मिजाजै अर्कै हुन्छ, उहाँ खुसी हुनुहुन्छ, घुम्न जाँदा खुसी हुनुहुन्छ, घुमेर आइसकेपछि पनि खुसी नै हुनुहुन्छ, थकाइ महसुस गरेको हुनसक्छ, अर केही हुनसक्छ जसको कारणले चाहिँ तपाईँलाई लाग्छ कि ऊ चाहिँ कति धेरै खुसी छ, होइन, कहाँ गएर आयो, कति धेरै खुसी छ, कति धेरै रमाइराखेको छ, फोनमा कोसँग के प्लान बनाउँछ, मलाई बन्दैन। सो अब तपाईँले के गर्न सक्नुहुन्छ भने यदि तपाईँको केही प्लान छ, तपाईँ भन्नुहोस् आफ्नो हस्बेन्डलाई, आफ्नो प्रेमीलाई तपाईँको केही प्लान छ यो विकेन्डको लागि, बिदाको लागि भने म पनि आउँछु है, मलाई पनि घुम्न जान मन लागिराखेको छ, होइन, अब धेरै दिन भयो घुम्न कहीँ पनि जान पाएको छैन, सो अब केही प्लान भयो भने म पनि आउँछु है भनेर भन्नुहोस् त। सो उहाँहरू चाहिँ हरेक चिज तपाईँसँग डिस्कस गर्न सक्नुहुन्छ। सो
अर्को कुरा के हो भन्दाखेरि उहाँ चाहिँ उहाँको उमेर जति भए पनि 30-40 जति भए पनि 50 जति एज भए पनि उहाँको चाहिँ जुन बानी छ स्वभाव छ बच्चा जस्तै छ सो बच्चासँग मेच्योर बिहेभियर एक्सपेक्ट गर्नु त फुलिशनेस हो कि होइन सो अब तपाईँको रेस्पोन्सिबिलिटी तपाईँको जिम्मेवारी के बन्छ भन्दाखेरि आफ्नो तर्फबाट तपाईँ एक पाइला अगाडि चाल्नुहोस् ओके अनि हेर्नुहोस् उहाँ चाहिँ 10 पाइला अगाडि आउनुहुन्छ किनकि उहाँको मन स्वच्छ छ सफा छ साफ मनको हुनुहुन्छ उहाँ ओके उहाँको मानसिक उहाँको चाहिँ सोचाइ चाहिँ एकदम व्यवहारिक छैन ओके सो अब तपाईँको जिम्मेवारी बन्छ कि हरेक पटक तपाईँलाई केही डाउट लागेपछि त्यसलाई चाहिँ त्यसले चाहिँ आफ्नो पेट पोलाउने छाती पोलाउने आफूलाई चाहिने नचाहिने कुराहरू सोच्ने नगरिकन क्लियरली चाहिँ आज तपाईँ धेरै खुसी देख्छु के कारणले हो के भयो भनेर चाहिँ उहाँसँग चाहिँ उहाँ फ्रेस भइसकेपछि जब फ्री लिजर टाइम चाहिँ त्यति बेला चाहिँ उहाँसँग चाहिँ कुराहरू डिस्कस गर्न सक्नुहुन्छ उहाँको मन एकदम साफ छ र उहाँ तपाईँलाई धेरै माया गर्नुहुन्छ र उहाँको कोही पनि अर्को केटीको अर्को परस्त्रीको केही पनि चक्कर छैन कन्सियसनेस सो अबको समय जरुरी छ तपाईँको जिन्दगीमा अलिकति चिन्तन मनन गर्नु सोच्नु विचार्नु गहिरो लाइक राइट कुरो के हो ओके सो तपाईँलाई हुनसक्छ लाइफमा केही प्रब्लम आउने बित्तिकै नेगेटिभ थट्स नकारात्मक सोचाइहरू आइरहन्छ झल्कोहरू कन्ट्रोल हुँदैन जति कन्ट्रोल गर्छु भन्दा फेरि त्यति नै धेरै नेगेटिभ सोचाइहरू आउन सक्छ होइन सो त्यति बेला तपाईँले चाहिँ अलिकति चिन्तन गर्नुहोस् अलिकति मनन गर्नुहोस् मेडिटेट गर्न सक्नुहुन्छ 5-7 मिनटको लागि केही भजन सुन्न सक्नुहुन्छ डिप ब्रिदिङ एक्सर्साइजेस गर्न सक्नुहुन्छ त्यसले गर्दा चाहिँ पोजिटिभिटी तपाईको भित्र एन्टर हुन्छ पोजिटिभ एनर्जिज अब्जर्भ गर्न सक्नुहुन्छ तपाईले र त्यसले चाहिँ तपाईको थट्सलाई अलिकति नेगेटिभ थट्सलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सक्छ सो कन्सियसली अलिकति बुझेर अलिकति समझदार हुनुपर्ने टाइम हो यो स्पेशली धेरै समझदारी तपाईको तर्फबाट आउनुपर्छ किनकि तपाईको प्रेमी जीवनसाथी त एकदमै चाइल्डिश हुनुहुन्छ इमेच्योर हुनुहुन्छ बच्चा जस्तै हुनुहुन्छ व्यावहारिक हुनुहुन्न सो तपाईको यो जिम्मेवारी तपाईप्रति अलिकति बढी आयो ओके ब्युटिफुल सोल्स वैवाहिक जीवन भनेको प्रेम सम्बन्ध भनेकै म्युचुअल अन्डरस्ट्यान्डिङले ब्यालेन्स लिएर आउनु आफ्नो जीवनमा ओके कुनै बेला उहाँको कन्धामाथि धेरै जिम्मेवारी हुनसक्छ र कुनै बेला तपाईको कन्धामाथि धेरै जिम्मेवारी हुनसक्छ सो जुन बेला लाइफले जस्तो जस्तो एक्सपोजर जस्तो परिस्थितिमा हामीलाई हाल्छ त्यो परिस्थितिहरूलाई चाहिँ गाह्रो नमानिकन ओहो म त सक्दिनँ कि नभनिकन म सक्छु मेरो जीवनसाथी भनेकै जीवनमा साथ दिने मेरो जीवनसाथी मेरो प्रेमीको साथ मैले पाउन्जेल म सक्छु म अगाडि बढ्छु भनेर सोचेर अगाडि बढ्नुपर्छ किनकि हस्बेन्ड वाइफ स्त्री पुरुषको प्रेम सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि यो संसारमा सबभन्दा ठुलो स्थान हुन्छ अरे उच्च स्थान ओके हामी आमा बाउ आफूलाई जन्माको मम्मी बाबा नभए पनि माया भए पनि उनीहरूसँग टाढा भएर पनि बाँच्न सक्छौँ हैन अनि त्यसपछि हामीले आफैले जन्माको छोराछोरी सँग पनि टाढा भएर बस्न सक्छौँ तर हाम्रो जीवनसाथीसँग हाम्रो प्रेमीसँग हामी एक पलको लागि पनि छुट्टिन सक्दैनौँ धेरै गाह्रो हुन्छ ब्युटिफुल सोल्स सो यो चाहिँ एकदमै भ्यालुएबल प्रेसियस रिलेसनसिप हो र जसले चाहिँ पाइलवान चुज गर्नुभएको छ आजको पिक कार्ड रिडिङको लागि तपाईँ धेरै समझदार हुनुपर्छ यो रिलेसनसिपलाई सुखी बनाउनको लागि तपाईँ धेरै जिम्मेवार हुनुपर्छ र अब केही त्यस्तो डाउट्स छ भने बसेर क्लियर गर्नुपर्छ र आफ्नो हस्बेन्डलाई ह्याप्पी देखेर तपाईँ पनि उनीहरूको ह्याप्पिनेसमा तपाईँ पनि रमाउने टेक्निक सिक्नुहोस् साथी हुनुहुन्छ जुन प्रेमी पति श्रीमान बोयफ्रेन्ड हुनुहुन्छ उहाँको मन चाहिँ एकदम चोखो छ र उहाँहरूको तपाईँको लागि माया पनि त्यस्तै चोखो छ ब्युटिफुल सोल सो दे लभ यु सो दिस इज जस्ट फ्रम योर साइड यो चाहिँ तपाईँले चाहिँ सानो राईको पहाड बनाएको जस्तै चाहिँ सानो चिजलाई चाहिँ धेरै सेन्सिटिभ भएर चाहिँ तपाईँले आफ्नै कल्पनामा
तपाईँ उडिराख्नु भएको छ, डुबिराख्नु भएको छ, रोइराख्नु भएको छ, दुःख मानिराख्नु भएको छ र अब त्यो कुराहरूको दुःख मान्नु पर्दैन ब्युटिफुल सोल्स। र यो सँगै हामी पाइल 1 को आजको लागि यति नै। तपाईले आजको पाइल 2 चुज गर्नुभएको छ भने ब्युटिफुल सोल्स यहाँहरूको जीवनमा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा जुन चाहिँ मनमुटाव आएको छ त्यसको कारण के छ आजको ट्यारो गाइडेन्सले हामीलाई बताउने छ ब्युटिफुल सोल्स। सो फर्स्ट एनर्जी इज प्रोजेक्सन्स। ओके, धेरै माया छ, पानीको एनर्जी हो यो, प्लेफुलनेस। ओके, एन्ड द थर्ड एनर्जी इज द बर्डन। ओके, सो ब्युटिफुल सोल्स मेरो फर्स्ट इन्ट्युसन बर्डन यो कार्डमाथि गइराखेको छ र बिफोर वी बिगिन रिडिङ सुरु गर्नुभन्दा अगाडि यहाँहरूको लागि एउटा गुड न्युज के हो भन्दाखेरि जब हाम्रो प्रेम सम्बन्धमा वैवाहिक जीवनमा जब हाम्रो लाइफ पार्टनर जीवनसाथी प्रेमीले चाहिँ हामीप्रति व्यवहार सडनली चेन्ज गर्नुहुन्छ, हामीलाई वास्ता नगरे जस्तो जब हामीलाई लाग्छ, धेरै मन दुख्छ र हाम्रो पहिलो शङ्का डाउट चाहिँ के हुन्छ भने पक्कै पनि उसको लाइफमा चाहिँ अरू कोही केटी छ, अरू कोही आइमै छ, उसले चाहिँ मलाई अब धोका दिनेवाला छ भनेर चाहिँ हामीले चाहिँ ओहो भनेर रोएर कराएर कता कता गएर कोसँग के कुराहरू गरेर होइन, जो मान्छेसँग चाहिँ क्लियर गर्नुपर्छ त्यो मान्छे बाहेक अरू सबै संसारमा चाहिँ डङ्का पिटिसकेका हुन्छौँ। नट अल वुमेन, कोहीको चाहिँ त्यस्तो बानी हुन्छ, दिदीबहिनीसँग, मम्मीसँग, साथीहरूसँग होइन, सबै कुराहरू सेयर हुन्छ। ओके, सो गुड न्युज के हो भन्दाखेरि उहाँको लाइफमा तपाईँको प्रेमी, तपाईँको जीवनसाथी, तपाईँको श्रीमान, तपाईँको बोयफ्रेन्डको लाइफमा अरू कोही पनि केटी छैनन्, कोही पनि अरू परस्त्री कोही पनि छैनन्। सो उहाँले चाहिँ तपाईँलाई धेरै माया गर्नुहुन्छ। योर म्यान लभ्स यु एब्सोल्युटली क्रेजिली madly. They are deeply in love with you beautiful souls, but right now they need your support. So के कारणले चाहिँ उहाँले चाहिँ उहाँको व्यवहार यति धेरै चेन्ज भइराखेको छ आजभोलि, किन उहाँ चाहिँ सानो सानो कुरामा झर्किनुहुन्छ, रिसाउनुहुन्छ, अनि त्यसपछि पहिलाको जस्तो किन हुनुहुन्न भन्दाखेरि त्यो एनर्जी चाहिँ यो कार्डले लिएर आएको छ ब्युटिफुल सोल्स। बर्डन, तनाव, एङ्जाइटी, उहाँलाई धेरै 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 मानसिक तनाव छ अहिले, मानसिक तनाव कामको कारणले गर्दा, वर्क स्ट्रेस वा वर्क एङ्जाइटी। जब यो कार्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले चाहिँ आफूमाथि के जिम्मेवारी बोक्नु भएको छ, बच्चा छ, त्यसपछि एउटा कुखुरा पनि छ जसले चाहिँ अलार्म जस्तै उनको कानमा चाहिँ रिङ गरिरहन्छ, उठ काम गर, काम गर्नुपर्छ, कम्पिटिसन छ, पैसा कमाउनुपर्छ, आफ्नो परिवारको सबै चाहनाहरू इच्छाहरू पुरा गर्नुपर्छ, घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ, छोरछोरी पढाउनुपर्छ, विदेश जानुपर्छ। सो हि इज दब्नु भएको छ, उहाँ चाहिँ आफ्नो तनावको मुनि दब्नु भएको छ र हुनसक्छ उहाँको व्यवहार तपाईँप्रति चेन्ज भएको देखेर तपाईँले पनि उहाँलाई चाहिँ 2-4वटा कुरा सुनाइदिनुहुन्छ। तपाईँ त पहिला जस्तो हुनुहुन्न, तपाईँले त मलाई माया गर्नुहुन्न, तपाईँले त मसँग बोल्ने टाइम पनि छैन, तपाईँ मसँग मलाई थाहा भइसक्यो, यताउता दिस एन्ड द्याट। सो तपाईँबाट पनि सपोर्ट नपाइसकेपछि चाहिँ उहाँ चाहिँ पुरा बौला भएर होइन, पुरा के गर्ने, देयर इज नो रिल्याक्सेसन, सुखको, शान्तिको, पिसको समय नै छैन। उहाँ सुतिराख्दा पनि राम्रोसँग सुत्नुहुन्न। अब उठ्नुपर्छ, उठेपछि भोलि यो काम गर्नुपर्छ, नेक्स्ट विक त्यो काम गर्नुपर्छ, त्यही यो प्रोजेक्ट सकेपछि त्यो प्रोजेक्ट गर्नुपर्छ, यता जानुपर्छ, उता। सो उहाँको दिमाग चाहिँ अक्युपाइड भरेको छ, तनावले भरेको छ र उहाँ चाहिँ एउटा टिकिङ बम जस्तै भइसक्नु भएको छ र तपाईँले पनि सपोर्ट गर्नु भएन भने उहाँ चाहिँ जुनसुकै बेला पनि हि क्यान गो लाइक द बम क्यान एक्सप्लोड, हि क्यान गो क्रेजी। उहाँ चाहिँ आफ्नो जीवनलाई फेरि ब्यालेन्स गर्न उहाँलाई चाहिँ धेरै गाह्रो हुन्छ। सो उहाँको जति पनि व्यावहारिक व्यवहारहरू तपाईँप्रति अहिले मनमुटावहरू छ और जे पनि झैँ झगडा छ तपाईँको प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा, त्यो सबै चाहिँ उहाँको वर्क स्ट्रेसले गर्दा नै हो ब्युटिफुल सोल्स। हुनसक्छ उहाँलाई उहाँको केही लोन्स छ और केही धेरै पेन्डिङ काम छ, धेरै कुरा छ र हेर्नुहोस् त यो माथि बसेर बन्दुक चलाए जस्तो एउटा मान्छे छ, उहाँको बस हुनसक्छ यो होइन। सो या उहाँ चाहिँ दबेर बस्नु भएको छ
यस्तो हुनु भइसक्यो, उहाँको एज भन्दा नि आफ्नो उमेर भन्दा नि धेरै बुढो देखिनु भएको छ। उहाँसँग आजभोलि ताकतै नभए जस्तो, एनर्जी नै नभए जस्तो, किनकि उहाँ काममा यति धेरै व्यस्त हुनुहुन्छ कि खानपिनेको टाइम छैन, आराम गर्ने टाइम छैन, छुट्टी छैन, बिदा छैन, रिल्याक्सेसन छैन, मस्ती छैन, केही पनि छैन। त्यही माथि तपाईँ चाहिँ उहाँको चाहिँ जीवन साथी भएर, जीवन सङ्गिनी भएर, प्रेमिका भएर तपाईँले पनि उहाँलाई तनाव दिनुभयो भने त आशाको किरणै आउने ठाउँ हुँदैन उहाँको जिन्दगीमा। सो उहाँले चाहिँ तपाईँबाट चाहिँ उहाँ धेरै आशावादी हुनुहुन्छ, धेरै एक्सपेक्ट गर्नुहुन्छ तपाईँबाट, र तपाईँले यदि उहाँलाई चाहिँ यो कुराहरूलाई लिएर ताना दिनुहुन्छ भने त्यो गर्न बन्द गरिदिनुहोस् ब्युटिफुल सोल्स। ओके, उहाँलाई चाहिँ अहिले धेरै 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 मानसिक तनावमा दब्नु भएको छ उहाँ। ओके, र उहाँ के चाहनुहुन्छ आफ्नो जीवनबाट भन्दाखेरि अलिकति प्लेफुलनेस। उहाँ आफ्नो जीवनलाई थोरै रमाइलो बनाउन खोजिराख्नु भएको छ, तर उहाँसँग त्यो समय सायद छैन, र उहाँले चाहनुहुन्छ त्यो रोमान्च, त्यो रमाइलो पलहरू तपाईँले चाहिँ क्रिएट गरोस् भनेर उहाँ चाहनुहुन्छ। र यहाँ चाहिँ एउटा जोकर जस्तै फेस मेकअप गरेर चाहिँ डान्स गरिराखेको छ, एउटा जोकर जस्तै छ। सो हुनसक्छ उहाँलाई चाहिँ कमेडी सोहरू भयो होइन, हाँस्ने हँसाउने कुराहरू, जोकहरू यस्तो मनपर्छ। सो तपाईँलाई थाहा छ उहाँलाई के मनपर्छ, के कस्तो खालको कुरा गर्दाखेरि उहाँ चाहिँ कसरी रेस्पोन्स गर्नुहुन्छ। सो अब उहाँको जीवनमा थोरै रोमान्स, थोरै रोमान्च, थोरै रमाइलोपन ल्याउने रेस्पोन्सिबिलिटी, जिम्मेवारी तपाईँको। उहाँको चाहिँ जुन तनाव छ त्यो त एकचोटिमा एक दिनमा हराउँदैन। अब तपाईँलाई थाहा भइसक्यो कि उहाँको वर्क स्ट्रेसको कारणले उहाँको व्यवहार चाहिँ चेन्ज भएको छ, र एक दिनमा त्यो चेन्ज हुँदैन। सो बिस्तारै तपाईँको प्रयासले गर्दा त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो तनाव लेयर बाई लेयर हट्दै गएर स्टेप बाई स्टेप त्यो ठाउँमा चाहिँ पोजिटिभ एनर्जी भरेर उहाँ चाहिँ आफ्नो आत्मविश्वास, आफ्नो आत्मबल, आफ्नो जीवनसाथीको साथ पाएर चाहिँ हरेक मुस्किलको सामना चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ भन्ने एनर्जिज लिएर आएको छ। प्लेफुलनेस यो कार्डले खेलमा ओके, खेल्नु पर्यो। जीवनलाई धेरै सिरियस लिनु हुँदैन। इट इज लाइक अ गेम। सो यु हेभ टु गिभ योर 100%। आफ्नो कर्म गर्नुपर्छ, आफ्नो प्रयास गर्नुपर्छ, तर जीवनलाई बिगार्ने, झगडा गर्ने, भइराखेको सम्बन्धहरूलाई बिगार्ने त्यस्तो कामलाई चाहिँ प्रोत्साहन दिनु हुँदैन ब्युटिफुल सोल्स भन्ने एनर्जी लिएर आएको छ यो कार्ड प्लेफुलनेसले ब्युटिफुल सोल्स। सो तपाईँको जीवन साथीले तपाईँको साथ मागिराख्नु भएको छ। ओके, सो अब तपाईँलाई क्लियर भयो कि उहाँको जुन चाहिँ लाग्छ तपाईँलाई मलाई वास्ता गरेन, मसँग बोलेन, और मलाई माया गरेन, यो सबै कुराहरू चाहिँ उहाँको चाहिँ दिमागी स्ट्रेस, मानसिक तनावले गर्दा चाहिँ उहाँ चाहिँ नर्मल लाइफमा आउन उहाँलाई गाह्रो भइराखेको छ, र नर्मल लाइफतिर ल्याउने अब काम, त्यो जिम्मेवारी अब तपाईँको भन्ने गाइडेन्स, मार्गदर्शन प्लेफुलनेस यो कार्डले दिइराखेको छ ब्युटिफुल सोल्स। र लास्ट कार्ड हो प्रोजेक्सन्स पानीको एनर्जी हो। पानी, माया, रोमान्स, लभ, प्रेम सम्बन्ध। ओके, सो यो कार्डमा एकजना स्त्री र एकजना पुरुष हुनुहुन्छ, र उहाँको फेसको रिफ्लेक्सन्स बाहिर आइराखेको छ, लेयर बाई लेयर। 2-3टा फेस अझै देखिराखेको छ, ब्लर देखिएको छ, क्लियर छैन। ओके ब्युटिफुल सोल्स, मेरो क्यामेराले कतिको क्लियर देखाएको छ। सो जे कम्प्लेन्ट्स तपाईँलाई छ उहाँलाई लिएर, त्यही कम्प्लेन्ट्स उहाँको पनि छ तपाईँलाई लिएर। सो यो दुईतर्फी कुरा। इट इज अल अबाउट इगो, अहङ्कार और घमण्डीपना। म झुक्दिनँ, म किन झुक्ने, तिमी नझुके म पनि झुक्दिनँ, म किन झुक्ने। ओके, सो दे वान्ट टु सी यु द ओल्ड भर्जन अफ यु। जब तपाईँको सुरुमा प्रेम भएको थियो और नयाँ बिहा भएको थियो, नयाँ जब तपाईँ रिलेसनसिपमा आउनुभएको थियो, तब तपाईँ कस्तो खालको लुगा लगाउनुहुन्थ्यो, कस्तो खालको मेकअप गर्नुहुन्थ्यो, कस्तो खालको विचार थियो तपाईँको, कस्तो खालको एटिट्युड थियो होइन,
के कुराले गर्दा चाहिँ उहाँलाई तपाईलाई मन पराउनु भएको अर तपाईसँग शेयर गर्नुभएको होला तिम्रो यो चीज चाहिँ मलाई एकदम मन पर्छ है, तिम्रो आँखा मन पर्छ, तिम्रो हाँसो मन पर्छ, अर तिम्रो हेयर मन पर्छ, अर तिम्रो कुकिङ मन पर्छ, अर तपाईमा भएको केही स्पेशल ट्यालेन्ट हुन सक्छ, गीत गाउने, डान्स गर्ने अर समथिङ। सो याद गर्नुस् त्यो के कुरा हो। सो उहाँ चाहनुहुन्छ तपाईँ चाहिँ उहाँको अगाडि पहिला जस्तो हुनुहुन्छ त्यस्तै वुमेन, त्यस्तै स्त्री, त्यस्तै केटी उहाँलाई चाहिँ ही वान्ट्स ब्याक। ओके, अहिले पनि देर भएको छैन, अहिले पनि ढिला भएको छैन ब्युटिफुल सोल्स। सो तपाईँमा उहाँले जे कुराहरू, जे प्रतिभाहरू मन पराउनुहुन्थ्यो, मन पराएर चाहिँ तपाईँसँग बिहा गर्नुभयो, तपाईँसँग चाहिँ प्रेम सम्बन्धलाई अगाडि बढाउनु भयो, त्यो कुराहरूलाई चाहिँ फेरि रिभाइभ गर्नुहोस्, आफ्नो जीवनमा फेरि फिर्ता लिएर आउनुहोस् ब्युटिफुल सोल्स। र हेर्नुहोस् तपाईँको प्रेम सम्बन्ध, तपाईँको वैवाहिक सम्बन्ध कति सुमधुर भएर चाहिँ अगाडि बढ्नेछ। सो तपाईँको लाइफको प्रब्लम अलिकति सिरियस त हो, तर यति धेरै सिरियस पनि होइन कि यसलाई चाहिँ यसको समाधानै नहुन सक्ने चाहिँ होइन। सो अब तपाईँलाई थाहा भइसक्यो तपाईँको प्रेमी जीवनसाथीको व्यवहारमा यति धेरै फरक किन आयो र तपाईँलाई के कारणले गर्दाखेरि तपाईँको चित्त दुख्यो, के कारणले गर्दाखेरि तपाईँको मन दुख्यो, त्यो सबै कुराहरू तपाईँहरूले चाहिँ कुनै खाली समयमा बसेर चाहिँ कम्युनिकेट गर्नु पर्यो, कम्युनिकेसन गरेर आफ्नो फिलिङ्सलाई शेयर गर्नु पर्यो, उहाँको हात समाउनु पर्यो, उहाँलाई भन्नु पर्यो आई नो तिमीलाई धेरै कामको तनाव छ, व्यवहार मिलाउने तनाव छ होइन, बट तिमी आफ्नो सबै कामको तनाव चाहिँ आफ्नो घरको ढोकाबाट, आफ्नो घरमा आउँदाखेरि ढोका बाहिरै छोडेर आऊ। घरमा आएपछि तिमी चाहिँ फ्यामिली पर्सन हो होइन, हाँस, खेल, बसेर सँगै टिभी हेरौँ, कमेडी सोज हेरौँ, मुभी हेर्न जाऊँ, और घुम्न जाऊँ, और मिठो मिठो कुराहरू गरौँ, पुरानो मेमोरिज शेयर गरौँ, पुरानो फोटो एल्बम्स हेरौँ, और भिडियोहरू जुन चाहिँ तपाईँहरूले सँगै बिताएको जुन पलहरू छ त्यो पलहरूलाई चाहिँ याद गर्नुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्। अनि त्यसपछि उहाँलाई आश्वासन दिनुहोस् कि उहाँको हर एक दुःखको समयमा, सुखको समयमा जस्तो जे भए पनि तपाईँले चाहिँ उहाँको साथ छोड्नुहुन्न र तपाईँ चाहिँ उहाँको सच्चा जीवन सङ्गिनी भएर चाहिँ उहाँले तपाईँसँग जे एक्सपेक्ट गर्नुहुन्छ, जे आशा राख्नुहुन्छ त्यो सबै चाहिँ पुरा गर्ने कोसिस 100% इमान्दारी साथ कोसिस गर्नेछु र धेरै माया गर्छु। गर्दाखेरि उहाँको मानसिक तनाव बिस्तारै घट्दै जान्छ र तपाईँको प्रेम सम्बन्ध, तपाईँको रिलेसनसिप, तपाईँको वैवाहिक सम्बन्ध पनि सुमधुर भएर अगाडि सालौं सालको लागि, हमेसाको लागि अगाडि बढ्नेछ ब्युटिफुल सोल्स। सो यो सँगै आजको पिक कार्ड रिडिङको पाइल 2 यति नै। सो पालो आयो पाइल 3 को ब्युटिफुल सोल्स। यदि यहाँहरूले पाइल 3 चुज गर्नुभएको छ भने यहाँहरूको जुन चाहिँ प्रेम सम्बन्ध छ, जुन चाहिँ वैवाहिक जीवन छ, त्यसमा किन तनाव महसुस गरिराख्नु भएको छ, किन तपाईँको जीवनसाथी चाहिँ तपाईँबाट टाढिए जस्तो महसुस गरिराख्नु भएको छ र के कारण हो त्यो एनर्जिज द फर्स्ट कार्डले लिएर आएको छ। सेलिब्रेसन रिभर्समा ब्युटिफुल सोल्स, अनि द मास्टर, ओके, गुरु र हिलिङ सन्चो हुनु, निको हुनु। सो ब्युटिफुल सोल्स, डेफिनेटली के लाग्छ भन्दाखेरि मलाई कार्ड्सको अलाइनमेन्ट हेर्दाखेरि तपाईँको जीवनसाथी और प्रेमी और लभर, बोयफ्रेन्ड जसको चाहिँ तपाईँप्रति व्यवहार अहिले चेन्ज भइराखेको छ, त्यो चेन्ज तपाईँको लागि सरप्राइज हुनसक्छ, किनकि तपाईँले सोच्नु भएको थिएन कि उहाँ सुध्रिनुहुन्छ जस्तो तपाईँलाई लागेको थिएन, तर आजभोलि उहाँ धेरै सुध्रे जस्तो तपाईँलाई लाग्छ। तपाईँको विश्वास जित्नको लागि उहाँले चाहिँ धेरै कोसिस गरिराख्नु भएको छ अहिले, र तपाईँले लाग्छ कि यो चाहिँ पर्मनेन्ट होइन, यो चाहिँ क्षणिक मात्रै हो, फेरि ऊ पहिला जस्तो थियो त्यस्तै
हुन्छ होला, फेरि तपाईँलाई चाहिँ दुःख दिन्छ होला, मन दुखाउँछ होला, तपाईँसँग टाढिन्छ होला, राम्रोसँग व्यवहार गर्दैन होला भनेर चाहिँ तपाईँलाई विश्वास भइराखेको छैन। तर कार्ड्सको मार्गदर्शन मान्नुहुन्छ भने कार्ड्सले के भन्दैछ भने तपाईँको श्रीमानले तपाईँलाई धेरै दुःख दिएको हो, तपाईँको धेरै चित्त पनि दुखाएको हो, तपाईँलाई वास्ता नगरेको पनि हो, तर उहाँले चाहिँ तपाईँलाई चाहिँ माया चाहिँ गर्नुहुन्छ है। त्यही भएर उहाँ चाहिँ अहिले तपाईँको लाइफमा वापस आउनु भएको छ र जे जति चेन्जेस परिवर्तन अहिले उहाँको व्यवहारमा छ, उहाँले तपाईँप्रति जे जस्तो व्यवहारिक चेन्जेस परिवर्तन देखाइराख्नु भएको छ, यो कुनै ड्रामा होइन, यो कुनै नाटक होइन, यो रियालिटी हो, यो रियल हो। र उहाँले चाहिँ अबको समय जति पनि जीवनकाल छ तपाईँको विश्वास जित्नको लागि, तपाईँको माया पाउनुको लागि धेरै कोसिस गरिराख्नु भएको छ र गर्नु पनि हुनेछ। र यो चाहिँ शाश्वत हो, सधैँको लागि हो। उहाँले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ। र 3 अफ यो सेलिब्रेसन्स कार्ड जुन रिभर्समा आएको छ, यसले चाहिँ उहाँको पास्टमा उहाँले गरेको यो गल्तीहरू हो। यो सबै उहाँ चाहिँ हुनसक्छ एकदम पावरफुल पोजिसनमा हुनुहुन्थ्यो, और उहाँ चाहिँ धेरै पैसावाला हुनुहुन्छ, उहाँसँग धेरै धन सम्पत्ति धेरै छ, चार्मिङ हुनुहुन्छ, हेर्दा पनि राम्रो देखिनुहुन्छ। अनि त्यसपछि उहाँको जीवनमा चाहिँ धेरै वुमेन केटीहरू आइमेहरू आए, तर उहाँको कोहीसँग पनि त्यस्तो डिप रिलेसनसिप भएन। उहाँ चाहिँ आफै चाहिँ कुनै पनि वुमेन बाटामा जानु भएन, कुनै पनि केटी बाटामा उहाँ चाहिँ जानु भएन। केटीहरू अगाडिबाट आए, उहाँलाई चाहिँ उनीहरूले चाहिँ लालसा दिए, लालच दिए, प्रलोभन दिए। जब अगाडिबाट कोही यङ केटीले चाहिँ, कोही जवान केटीले चाहिँ एउटा केटा मान्छेलाई चाहिँ प्रलोभन दियो भने, लालच दियो भने, त्यो केटा मान्छेले चाहिँ आफ्नो मनलाई धेरै समयको लागि रोक्न सक्दैन, थाम्न सक्दैन, किनकि उनीहरू इमोसनली हामी जस्तो स्ट्रङ हुँदैनन्। ओके, सो जति गल्ती उहाँको छ तपाईँको मन दुखाउनमा, त्यति नै गल्ती त्यो आइमीहरूको पनि छ, जसलाई चाहिँ थाहा थियो कि यो चाहिँ यो अलरेडी एउटा सम्बन्धमा छ, अलरेडी बे भइसकेको मान्छे हो, अलरेडी फ्यामिली म्यान हो। त्यही पनि उहाँले, त्यो केटीहरूले चाहिँ दे आर सो स्ट्युपिड, सेन्सलेस, यति धेरै स्वार्थी हुन्छन् आफू अगाडि बढ्नको लागि चाहिँ। उहाँले चाहिँ तपाईँको श्रीमानको, तपाईँको बोयफ्रेन्डको, तपाईँको प्रेमीको उपयोग गरेर उहाँलाई चाहिँ एउटा आफू अगाडि बढ्ने सिडी जस्तो बनाएर चाहिँ युज गरेर अगाडि बढ्नको एउटा बाटो, साधन, स्रोत मात्रै बनाएर अगाडि बढेर तपाईँको श्रीमानलाई चाहिँ सधैँ चाहिँ सेलिब्रेट गर्ने, पार्टी गर्ने, घुम्ने, राम्रो देखिने, राम्रो लुगा लाउने, सोसियलाइज हुने, सबैसँग घुलमिल गर्ने, त्यस्तो खालको नेचर भएको लेडिज मनपर्छ। र हुनसक्छ तपाईँ त्यस्तो खालको हुनुहुन्न, तपाईँ धार्मिक हुनुहुन्छ, तपाईँको श्रद्धा भगवानप्रति छ, आफ्नो परिवारप्रति छ, आफ्नो बच्चाहरूप्रति छ, र तपाईँले चाहिँ उहाँले जस्तो खालको आइमै महिला मन पराउनुहुन्थ्यो त्यस्तो खालको तपाईँ बन्न सक्नु भएन। र उहाँ जे जस्तो भए पनि आफ्नो परिवारको जिम्मेवारीबाट सायद टाढोको मार्गदर्शन, गाइडेन्स त्यही भन्दैछ, कहिले पनि उम्किनु भएन। फ्यामिलीको हरेक रेस्पोन्सिबिलिटी, जिम्मेवारी निर्वाह गरिराख्नु भएको थियो र गर्नु पनि हुनेछ। र अबको समय चाहिँ उहाँले चाहिँ तपाईँको विश्वास जित्नको लागि धेरै प्रयत्न गरिराख्नु भएको छ। र तपाईँलाई यदि तपाईँले पहिलाको विगतको कुराहरू बिर्साउन सक्नुहुन्छ भने उहाँलाई माफ गरिदिनुहोस्, किनकि फर्गिभनेस, माफी गरिदिनु भनेको एउटा ठुलो गुण हो। धेरै मन ठुलो भएको मान्छेले मात्रै गल्ती गरिसकेको आफ्नो जीवनसाथीलाई, प्रेमीलाई माफ गर्न सक्छ। सबैले माफ गर्न सक्दैनन्, तर माफ गर्नु नै वाइज हो, स्मार्टनेस हो, किनकि जीवनसाथीको साथ त हामीलाई बाँचुन्जेल चाहियो। अब उहाँ सुध्रिन खोजिराख्नु भएको छ, त्यसपछि तपाईँले उहाँलाई सपोर्ट गर्नुहुन्छ, गर्नुहुन्न, त्यो तपाईँको आफ्नो पर्सनल डिसिजन हो। बट मेरो ओपिनियन, कार्ड्सको ओपिनियन मान्नुहुन्छ भने फर्गिभ द म्यान हु गेभ यु सो मच अफ पेन। जुन मान्छेले चाहिँ, जुन पुरुषले चाहिँ तपाईँको मनलाई यति धेरै दुखाउनु भएको छ, उहाँलाई माफ गरिदिनुहोस्, किनकि उहाँ अब चेन्ज हुन खोजिराख्नु भएको छ र यो चेन्ज पर्मानेन्ट हो। उहाँले चाहिँ तपाईँलाई माया त सधैँ नै गर्नुहुन्थ्यो, तर तपाईँको विश्वास गुमाउने काम गर्नुभयो र उहाँ त्यो कुरालाई लिएर उहाँलाई पनि धेरै आत्मग्लानी छ, धेरै पश्चाताप गर्ने प्रयत्न गरिराख्नु भएको छ उहाँले। अनि त्यसपछि तपाईँले उहाँको साथ
दिनैपर्छ, उहाँलाई माफ गरेर अगाडि बढ्नु पर्छ। किनकि जब माया हुन्छ त्यति बेला फर्गिभनेस, माफ गर्नु सजिलो हुन्छ र उहाँको तर्फबाट पनि तपाईँको लागि माया छ र तपाईँको तर्फबाट नि उहाँको लागि माया छ भन्ने चाहिँ मैले बुझेको छु। त्यही भएर चाहिँ तपाईँले यो पिक कार्ड रिडिङको पाइल 3 हेरिराख्नु भएको छ ब्युटिफुल सोल्स। र उहाँमा यो परिवर्तन कसरी आयो भन्दाखेरि एउटा गुरुले गर्दाखेरि, यो गुरु चाहिँ उहाँको फादर हुनु सक्नुहुन्छ, और उहाँको टिचर, शिक्षक, अध्यापक कोही हुन सक्नुहुन्छ, और उहाँको चाहिँ आध्यात्मिक गुरु, अहिले उहाँको आध्यात्मिक रुचि बढेको हुनसक्छ। र जो उहाँको गुरु चाहिँ हुनुहुन्छ, उहाँको डिस्क्रिप्सन यस्तो छ, टर्बन, टाउकोमा पगडी बाँधेको र सेतो दाढी भएको र 60 वर्षको उमेरको वरिपरिको कोही मान्छेको इन्फ्लुएन्सले चाहिँ उहाँ चाहिँ चेन्ज हुनुभएको छ। उहाँमा आएको परिवर्तन सबै उहाँको मास्टर गुरुले गर्दा आएको हो। र यो परिवर्तनको कारण हुनसक्छ उहाँ चाहिँ आफ्नो जीवनमा गर्नुभएको गल्तीहरूले उभिसक्नु भएको छ। उहाँले बुझिसक्नु भएको छ कि मैले मेरो जीवनको बहुमूल्य समय चाहिँ आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो प्रेमिकालाई नदिकन मैले आफ्नो टाइम, एनर्जी, पैसा, धेरै कुराहरू चाहिँ मैले वेस्ट गरेँ भन्ने चाहिँ उहाँलाई चाहिँ पछुतो भइराखेको छ। र हुनसक्छ उहाँलाई केही मानसिक तनाव छ, और एउटा हात पेटमा छ र एउटा हात टाउकोमा छ, र हुनसक्छ केही पेटको केही समस्याले गर्दा, और टाउकोको केही समस्याले गर्दा, केही डिसिजले गर्दा, केही रोगले गर्दा चाहिँ उहाँ चाहिँ उहाँको सोचाइमा यति धेरै परिवर्तन आएको हुन सक्छ ब्युटिफुल सोल्स। र उहाँको हार्ट चक्र, जुन मन छ, उहाँको मनमा जति नि मैल थियो, जति नि नेगेटिभ एनर्जिज थियो, त्यो बिस्तारै क्लियर हुँदैछ र उनको मन चाहिँ क्लियर, सफा, स्वच्छ हुँदै गइराखेको छ। र यो मनभित्र उहाँले तपाईँको लागि धेरै धेरै माया साँचेर राख्नु भएको छ, र उहाँ चेन्ज हुन खोजिराख्नु भएको छ। र जुन चाहिँ परिवर्तन आएको छ अहिले उहाँको व्यवहारमा, त्यो परिवर्तन राम्रोको लागि हो। सो ब्युटिफुल सोल्स, ट्यारोको गाइडेन्स, मार्गदर्शनलाई बुझ्नुहोस् र आफ्नो जीवनमा अप्लाई गर्नुहोस्। र यो पुरुषलाई, तपाईँको जीवनसाथी, तपाईँको प्रेमी, जसले चाहिँ तपाईँलाई एक समयमा धेरै दुःख दिनुभएको थियो, धेरै चाहिँ चित्त दुखाउनु भएको थियो, वास्ता गर्नुभएको थिएन, धेरै रुडली बिहेभ गर्नुभएको थियो, उहाँ चाहिँ तपाईँको जीवनमा वापस आउनुभएको छ। र उहाँले तपाईँलाई आफ्नो माया देखाउन खोजिराख्नु भएको छ। तपाईँको विश्वास जित्नको लागि धेरै प्रयासहरू गर्नुभएको छ। उहाँले आफ्नो गल्तीहरूबाट धेरै सिकेर अहिले चाहिँ अर्कै खालको मान्छे भइसक्नु भएको छ। र तपाईँले अब उहाँको साथ दिनुपर्छ ब्युटिफुल सोल्स, किनकि उहाँको चाहिँ हेल्थ पनि त्यति राम्रो देख्दिनँ मैले, केही न केही त प्रब्लम छ। अनि त्यसपछि उहाँको गुरुको धेरै प्रभाव छ उहाँको माथि, इन्फ्लुएन्स छ, र गुरुको ज्ञानले गर्दा चाहिँ उहाँले चाहिँ आफ्नो अन्धकारमय जीवनमा अहिले चाहिँ प्रकाश भर्न खोजिराख्नु भएको छ भन्ने गाइडेन्स लिइरहेको छ पाइल 3 को ट्यारो कार्ड्सले ब्युटिफुल सोल्स। सो आफ्नो प्रेम सम्बन्धलाई, आफ्नो वैवाहिक जीवनलाई सुमधुर बनाउनुहोस् र आफ्नो जीवनसाथीसँग आफ्नो जीवनकाल रोमान्सले, मायाले, लभले, एक अर्काप्रति ट्रस्टले भरेर अगाडि बढ्नुहोस् भन्ने गाइडेन्स लिएर आएको छ पाइल 3 को ट्यारो कार्ड्सले ब्युटिफुल सोल्स यहाँहरूको लागि। र यो सँगै पाइल 3 ऱ्यापअप गर्ने बेला भयो। आजको पिक कार्डको पाइल 4 ब्युटिफुल सोल्स, यदि यहाँहरूले पाइल 4 चुज गर्नुभएको छ भने यहाँहरूको प्रेम सम्बन्धमा, वैवाहिक जीवनमा किन यति धेरै खिचाव महसुस गर्नुभएको छ, यहाँको श्रीमान, प्रेमी, जीवनसाथी, बोयफ्रेन्डको व्यवहार यहाँप्रति आकस्मिक सडनली किन यति धेरै चेन्ज भयो, किन तपाईँलाई चाहिँ लागिरहेको छ उहाँले तपाईँलाई वास्ता गर्नुहुन्न, र यसको कारण के हो थाहा पाऊँ ट्यारो गाइडेन्सको थ्रु। बियोन्ड इल्युजन, नसोचेको भन्दा परको कारणहरू छ ब्युटिफुल सोल्स। द रिबेल, ओ माई गॉड,
and the last card is change. Okay, beautiful souls. So यो कार्डको एनर्जिज हेर्दाखेरि बिफोर आई प्रोसिड विथ द रिडिङ गुड न्युज के हो पाइल 4 चुज गर्नुभएको ब्युटिफुल सोल्सको लागि भन्दाखेरि जब यस्तो खालको एक्सपिरियन्सेसहरू अनुभवहरू हुन्छ हाम्रो लाइफमा स्पेसली स्त्री र पुरुषको बिचको सम्बन्धमा वैवाहिक सम्बन्धमा प्रेम सम्बन्धमा हाम्रो फर्स्ट डाउट फर्स्ट शङ्का हुन्छ पक्कै पनि उसको लाइफमा चाहिँ कोही केटी हुनुपर्छ केटीको चक्कर छ अर अर्को आइमेको चक्कर छ बट इन यर केस यु आर ब्लेस्ड भाग्यमानी हुनुहुन्छ उहाँको लाइफमा कोही पनि अर्को केटी छैनन् कोही पनि परस्त्री छैनन् कोही पनि अरू आइमाईहरू छैन उहाँले चाहिँ तपाईँलाई मात्रै माया गर्नुहुन्छ र तपाईँलाई धेरै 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 माया गर्नुहुन्छ इट्स जस्ट अबाउट द इगो तपाईँहरूको तपाईँ दुईजना नै एकदम स्ट्रङ हेडेड हुनुहुन्छ त्यो दुईजनाकै इगो बराबर छ हरेक चिज बराबर छ र हुनसक्छ तपाईँहरूको डिस्कसन्स पनि यही बराबरी इक्वालिटी men and women are equal स्त्री र पुरुष बराबर हो और स्त्री चाहिँ पुरुषभन्दा माथि हो और पुरुष चाहिँ स्त्रीभन्दा माथि हो तपाईँले एउटा भन्नुहुन्छ उहाँले अर्को भन्नुहुन्छ र यो सिलसिला चाहिँ जारी रहन्छ र यति हिटेड हुन्छ यो फाइट यो आर्ग्युमेन्ट कि तपाईँहरू सँगै बसेर खान मन पराउनुहुन्न बोल्नुहुन्न बट फेरि प्याचअप हुन्छ अनि फेरि केही कारणले गर्दा फेरि यही कुराहरूलाई स्त्री र पुरुषको समानतालाई लिएर और इगो क्ल्यासेस तपाईँले हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले हुँदैन भन्ने और यस्तै कुराहरूले चाहिँ सानो सानो झगडा हुन्छ र मलाई के इन्ट्युसन भइराखेको छ भने ब्युटिफुल सोल जसले चाहिँ पाइल 4 चुज गर्नुभएको छ यहाँहरू चाहिँ भर्खरै लभ रिलेसनसिपमा कमिटेड हुनुहुन्छ और भर्खर नयाँ न्युली म्यारिड कपल हुनुहुन्छ सो फर्स्ट कार्ड मेरो जुन चाहिँ एनर्जिज गइराखेको छ यो कार्डमाथि चेन्ज लेखेको छ यो अनि नम्बर 10 कार्ड हो अनि बिचमा चाहिँ यिङ र याङको सिम्बल छ त्यहाँ स्त्री र पुरुष म्यास्क्युलाइन र फेमिनाइन एनर्जीको सिम्बल छ सूर्य र चन्द्रमा दुईटै चाहिन्छ सूर्य ठुलो कि चन्द्रमा ठुलो डिबेट गर्दाखेरि कसले जित्छ जसको वोक्याबुलरी स्ट्रङ छ जसको चाहिँ नलेज स्ट्रङ छ जसको होमवर्क स्ट्रङ छ उसैले जित्छ ब्युटिफुल सोल्स र यसको वरिपरि चाहिँ एउटा मण्डला जस्तो आकार छ सो तपाईँको लाइफमा जति पनि धेरै जसो झगडाहरू हुन्छ धेरै जसो आर्ग्युमेन्ट्स हुन्छ त्यसको कारण चाहिँ यही सोसाइटीको करेन्ट अफेयर्सको टपिक्स लिएर स्त्री पुरुषको टपिक्स लिएर हुन्छ र तपाईँहरूलाई के बुझ्नु जरुरी छ यो कार्डको थ्रु भन्दाखेरि यो कार्डले के सन्देश लिएर आएको छ भन्दाखेरि ब्युटिफुल सोल्स इक्वालिटीको कुरा होइन स्त्री र पुरुषको बराबरीको कुरा होइन हक अधिकारको कुरा होइन जब तपाईँ एउटा प्रेम सम्बन्धमा हुनुहुन्छ एउटा वैवाहिक सम्बन्धमा हुनुहुन्छ भन्दाखेरि तपाईँको फर्स्ट जिम्मेवारी हुन्छ त्यो रिलेसनसिपमा ब्यालेन्स लिएर आउनु सुमधुरता लिएर आउनुहोस् जब तपाईँलाई थाहा छ तपाईँले तपाईँको प्रेमीलाई तपाईँको श्रीमानलाई तपाईँको बोयफ्रेन्ड हस्बेन्डलाई बुझे जति कसैले पनि बुझेको हुँदैन उहाँलाई जन्म दिने आमाले पनि बुझ्नुहुन्न उहाँसँगै जन्मिनु भएको दिदीबहिनी दाजुभाइले पनि बुझ्दैनन् साथीहरूले पनि बुझ्दैन इट गो सेम फर यु तपाईँलाई जति उहाँले बुझ्नुहुन्छ अरू कसैले बुझेको हुँदैन सो तपाईँलाई थाहा छ राम्रोसँग के कुराले गर्दा चाहिँ उहाँ ट्रिगर हुनुहुन्छ कुन वर्ड्स युज गर्दाखेरि अरू कस्तो खालको कुराहरूले चाहिँ उहाँ ट्रिगर हुनुहुन्छ उहाँलाई रिस उठ्छ उहाँलाई मन पर्दैन होइन उहाँ कुन कुराले चाहिँ आगो बल्छ भन्ने कुरा थाहा भएपछि त्यस्तो कामहरू तपाईँले गर्नु भएन र त्यहाँ चाहिँ तपाईँले ब्यालेन्स ल्याउन कोसिस गर्नुपर्छ यदि उहाँ चाहिँ आगो हो भने तपाईँ पानी भइदिनु पर्यो होइन सो ब्यालेन्स लिएर आउनुपर्छ एउटा पुरानो कहावत पनि छ ब्युटिफुल सोल्स कि स्त्री र पुरुष श्रीमान र श्रीमती एउटै गाडीको चाहिँ दुईटा पाङ्ग्रा हो भन्ने कुरा यो कुरा त तपाईँलाई थाहा छ तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन गाडी गुड्छ नि यो दुईटा पाङ्ग्रा भएको स्त्री र पुरुष श्रीमान र श्रीमती भएको जुन गाडी गुड्छ त्यो गुड्ने बाटो पिच रोड होइन त्यो कच्ची रोड हो कहिले लेफ्ट साइडमा खाल्टो आउन सक्छ कहिले राइट साइडमा खाल्टो आउन सक्छ कहिले लेफ्ट साइडमा भारी बढी हुन सक्छ कहिले राइट साइड हेभी हुन सक्छ सो इच टाइम रोल्स विल चेन्ज हाम्रो क्यारेक्टर चेन्ज हुन्छ हाम्रो रोल चेन्ज हुन्छ सो मलाई भारी भयो म सक्दिनँ भन्ने होइन कि त्यति बेला जब चाहिँ तपाईँको रोल प्ले गर्ने बेला आउँछ तपाईँले चाहिँ स्ट्रङली प्ले गर्नुपर्छ र दुईतिरबाटै त्यो रेगुलरली भइराख्नुपर्छ अनि मात्रै यो दुईटा पाङ्ग्रा स्त्री र पुरुष
पाङ्ग्रा भएको गाडी चाहिँ जीवनमा अगाडि बढ्न सक्छ ब्युटिफुल सोल्स। सो आर्ग्युमेन्ट्स मिनिमाइज गर्नुहोस् अनि मायाको रोमान्सको लेभल चाहिँ राइज गर्नुहोस्, माथि उठाउनुहोस् ब्युटिफुल सोल्स। सो तपाईँहरू चाहिँ पल पल चेन्ज हुनुहुन्छ। कुनै बेला तपाईँ झगडा गर्नुहुन्छ, कुनै बेला साथी जस्तै हुनुहुन्छ, कुनै बेला बच्चा जस्तै हुनुहुन्छ, कुनै बेला प्रेमी प्रेमिका जस्तै हुनुहुन्छ, कुनै बेला हस्बेन्ड वाइफ, कुनै बेला कम्पिटिटर्स। सो थिङ्स चेन्जेस इन यर लाइफ एन्ड द्याट इज गुड। जीवन परिवर्तनशील हो, परिवर्तन नै प्रकृतिको नियम हो र जति छिटो हामी चेन्जेसलाई बुझ्छौँ त्यति नै सजिलो हामीलाई हुन्छ लाइफमा अगाडि बढ्नको लागि ब्युटिफुल सोल्स। सो अब तपाईँलाई क्लियर भयो तपाईँको हस्बेन्डको बिहेभियर तपाईँप्रति यति धेरै चेन्ज हुनको कारण हो उहाँको इगो, सावर्निजम। यो नै पुरुष प्रधान देश हो। सो जुन काम पुरुषले जति सजिलोसँग गर्न सक्छ त्यही काम एउटा स्त्रीलाई गर्नलाई अलिकति गाह्रो हुन्छ। स्टिल वी आर walking shoulder to shoulder with men. We are no less than men because men came through us. हामी बराबरीको कुरै होइन। हामी म त मान्छु हामी त पुरुषभन्दा माथि छौँ किनकि पुरुषलाई जन्म दिने नै हामी हो ब्युटिफुल सोल्स। सो यो बराबरीको लडाइँ छोडिदिनुहोस् र ब्यालेन्स गर्न खोज्नुहोस्। धेरै माया ल्याएर चाहिँ ब्यालेन्स गर्न खोज्नुहोस् किनकि तपाईँको जुन प्रेमी हुनुहुन्छ, जुन जीवन साथी हुनुहुन्छ, जुन boyfriend lover हुनुहुन्छ उहाँ चाहिँ he is rebellious, he is the rebel बागी उहाँको नेचर यति धेरै स्ट्रङ छ, यति धेरै खतरनाक इन द सेन्स मारपिट गर्ने, झगडा गर्ने त्यस्तो होइन कि उहाँको बुद्धिको बल, उहाँको मनको बल, उहाँको शरीरको बल यति धेरै छ कि उहाँसँग जित्न गाह्रै हुन्छ र उहाँसँग बोलेर जित्न त अझै धेरै गाह्रो हुन्छ किनकि उहाँसँग यति धेरै क्वालिफाइड हुनुहुन्छ, यति धेरै जान्ने हुनुहुन्छ र आफ्नो सब्जेक्टमा टपिकमा यति धेरै रिसर्च र होमवर्क गर्नुहुन्छ कि उहाँसँग बोलेर जित्न लाइक इम्पोसिबल, नामुमकिन, असम्भव। र उहाँसँग जब डिबेट गर्ने टाइम आउँछ सबैले चाहिँ एक स्टेप पछाडि नै लिन्छन् किनकि सबैलाई थाहा छ उसँग बोलेर डिबेट गरेर जित्न सकिँदैन बिकज उसको इन्फर्मेसन नलेज यति धेरै छ। सो तपाईँ पनि बिर्सिदिनुहोस् कि तपाईँ उहाँसँग चाहिँ आर्ग्यु गरेर जित्छु भन्ने कुरा चाहिँ बिर्सिदिनुहोस्। यदि तपाईँलाई आफ्नो लभ रिलेसनसिपलाई, आफ्नो वैवाहिक सम्बन्धलाई सुखमय देख्नु छ भने सो उहाँलाई तपाईँले आफूप्रति कसरी आकर्षित गर्ने। लेडिज महिलाहरू चाहन्छन् कि उहाँको प्रेमी, उहाँको श्रीमान चाहिँ उहाँको गुलाम होस् होइन। सो तपाईँले आफ्नो यो जुन रिबेल हस्बेन्ड हुनुहुन्छ, रिबेल प्रेमी हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो गुलाम कसरी बनाउने त। जितेर त अप्सनै छैन, हुँदैन, इम्पोसिबल। उहाँसँग बोलेर जित्न सक्नुहुन्न। सो उहाँलाई यति धेरै प्याम्पर गर्नुहोस्, बेबी जस्तै, सानो बच्चा जस्तै प्याम्पर गर्नुहोस्, यति धेरै माया गर्नुहोस्, उहाँलाई मन परेको हर एक चिज गर्नुहोस्। र एउटा उपाय हुनसक्छ र अर्को उपाय हुनसक्छ उहाँसँग सधैँ नर्मल बिहेभ गर्नुहोस्। ओके, सो तपाईँले उहाँसँग जस्तो बिहेभ गर्नुहुन्छ उहाँले पनि तपाईँसँग त्यसरी नै बिहेभ गर्नुहुन्छ। तपाईँले न्यू खोज्नुभयो भने सेम थिङ, तपाईँले माया गर्नुभयो भने सेम थिङ, तपाईँले गाली गर्नुभयो भने सेम थिङ, तपाईँ हाँस्नुभयो भने सेम थिङ। सो ही रेसिप्रोकेट्स द अदर पर्सन। ओके, उहाँको अगाडिको मान्छेले जस्तो उहाँसँग व्यवहार गरे उहाँले पनि त्यस्तै व्यवहार गर्नुहुन्छ अनि ही इज लाइक एकदम स्ट्रङ हेडेड हुनुहुन्छ। तपाईँ पनि स्ट्रङ हेडेड हुनुहुन्छ बट तपाईँको जीवनसाथी, तपाईँको प्रेमी चाहिँ तपाईँभन्दा पनि स्ट्रङ हेडेड, इन्टेलिजेन्ट, स्मार्ट, वाइज, गुड कम्युनिकेसन, राइट सेलेक्सन अफ वर्ड्स, फुल अफ कन्फिडेन्स। सो यो सबै भएको कारणले चाहिँ उहाँसँग चाहिँ बोलेर चाहिँ डिबेट गरेर चाहिँ जित्न सकिँदैन बिकज ही इज द रेबल। यु नो, बाहुबली मुभी हेर्नुभएको छ तपाईँले। सो ही इज द बाहुबली। सो इमेजिन हाउ क्यान वी विन विथ द बाहुबली। बाहुबलीसँग कसरी जित्ने? झगडा फाइट गरेर पनि, युद्ध गरेर पनि जित्न सकिँदैन, बोलेर पनि जित्न सकिँदैन, उपाय तरकिब लगाएर पनि जित्न सकिँदैन। सो यदि तपाईँलाई यो बाहुबलीलाई आफ्नो बनाउनु छ, आफ्नो गुलाम बनाउनु छ, आफूले भने जस्तै बनाउनु छ भने उहाँलाई धेरै माया गर्नुहोस्, धेरै प्याम्पर गर्नुहोस्। मायाले चाहिँ तपाईँले उहाँलाई पक्कै पनि जित्न सक्नुहुन्छ
झगडा गरेर लडेर डिस्कस गरेर त सक्नुहुन्न। र बियोन्ड इल्युजन उहाँको सोच्ने शक्ति यति धेरै छ र हुनसक्छ यो सबै उहाँले चाहिँ आफ्नो फोकस, आफ्नो कन्सन्ट्रेसन, हार्डवर्क, परिश्रम, पढाइमा पनि उहाँ क्लासमा फर्स्ट हुनुहुन्थ्यो, टपर हुनुहुन्थ्यो। सो उहाँको फोकस, कन्सन्ट्रेसन, प्लानिङ यति धेरै स्ट्रङ छ र त्यसको पछाडि पनि एउटा केही न केही सिक्रेट होला जुन चाहिँ उहाँले सेयर गर्नुहुन्न। सो बियोन्ड इल्युजन, जुन कुरा चाहिँ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न त्यो कुराको बारेमा चाहिँ उहाँले गहन अध्ययन गरिसक्नु भएको छ, गहिरो रिसर्च गरिसक्नु भएको छ। उहाँसँग यति धेरै नलेज छ, यति धेरै विजडम छ, यति धेरै कुराहरू थाहा छ। सो तपाईँले जे सोधे पनि हि इज लाइक अ गुगल, यु नो, जे कुरा पनि गुगललाई सोध्न मिल्छ होइन। सो गुगल विल एन्सर। सो हि इज जस्ट लाइक गुगल। सो त्यस्तो इन्टेलेक्चुअल भएको मान्छेसँग बोलेर जित्छु, फाइट गरेर जित्छु, वर्बली जित्छु भनेर सोच्नुहुन्छ भने तपाईँ त फुलिश जस्तै देखिनुहुन्छ ब्युटिफुल सोल। सो यदि तपाईँ चाहनुहुन्छ वा चाहिँ तपाईँले जे भन्नुहुन्छ त्यही गरोस्, तपाईँको गुलाम भएर चाहिँ तपाईँलाई चाहिँ क्विन जस्तै, रानी जस्तै राखोस् भनेर चाहनुहुन्छ भने उहाँलाई सधैँ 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 माया गर्नुहोस्। उहाँले चर्को स्वरमा बोले नि, उहाँले रुड बोले नि, उहाँले तपाईँलाई इग्नोर गरे नि, तपाईँ चाहिँ उहाँसँग चाहिँ नजिकै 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 एट्र्याक्ट हुनुहोस् ब्युटिफुल सोल्स। सो एउटा कहानी पनि छ होइन। सो एउटा महिलालाई एउटा प्रब्लम थियो अरे कि उसको हस्बेन्ड चाहिँ उसले इग्नोर गर्यो, उसले भनेको मानेन, उसको इसारामा नाचेन भनेर चाहिँ ऊ चाहिँ एउटा बाबाजी बाठामा गएर चाहिँ के गरौँ भन्दाखेरि तिमीलाई कुन चाहिँ जनावर मनपर्छ भन्दाखेरि मलाई त लायन मनपर्छ भन्दाखेरि ठिक छ त्यसो भए लायनको मुछको बाल निकालेर लिएर आओस् अनि म तिमीलाई उपाय बताउँछु भन्दाखेरि उसले चाहिँ त्यो लायनलाई गएर चाहिँ हेरेको हेरे, जूमा गएर हेरेको हेरे, दिनदिनै जाने के खानेकुरा दिने गरेर चाहिँ अनि उसले लायनलाई चाहिँ यति धेरै एट्याचमेन्ट बढायो अरे होइन। लायन आएन भने लायन कुरेर बस्थ्यो अरे ऊ बस्ने ठाउँमा होइन। अनि त्यसपछि उसले चाहिँ लायनलाई फ्रेन्ड बनाएर एक दिन चाहिँ टुक्क गरेर लायनको चाहिँ मुछको बाल तानेर चाहिँ बाबाजीबाट पुगेछ होइन। ल बाबाजी मैले लायनको मुछको बाल लिएर आएँ, अब बताउनुहोस् मलाई सिक्रेट के हो भन्दाखेरि बाबाजी हाँस्नु भयो होइन। लायनलाई कन्ट्रोल गर्न कति इम्पोसिबल कुरा हो, त्यस्तो लायनको मुछको बाल त तिमीले निकालेर ल्याउने जति ट्यालेन्ट तिमीमा छ भने तिम्रो हस्बेन्ड त जस्ट एउटा मान्छे हो होइन, रिबेल हुनसक्छ, बट स्टिल तिमीले लायनलाई अट्र्याक्ट गर्नको लागि, उसँग एट्याच हुनको लागि जे कुराहरू गर्यो त्यसको 50% पनि गर्यो भने यु क्यान इजिली मेक युर म्यान क्रेभ फर यु डेस्परेटली। तिमी बिना एक पल पनि ऊ चाहिँ तिमी बिना एक पल पनि बस्नै नसक्ने, बाँच्नै नसक्ने चाहिँ उसलाई चाहिँ आफ्नो दिवाना बनाउन सक्छौ भनेर चाहिँ बाबाजीले भन्दाखेरि उसले चाहिँ सबै कुरा बुझ्यो अरे ब्युटिफुल सोल्स। सो देयर इज नो अदर वुमन, देयर इज नो अदर गर्ल, योर म्यान लभ्स यु madly, deeply, crazily. So listen to the guidance of the tarots, ponder and shower love on him and make him yours forever. So यो जीवन, वैवाहिक जीवनमा, यो प्रेम सम्बन्धमा सधैँ रोमान्स, लभ, सुमधुरताको कमी कहिले नहोस् भनेर चाहिँ विशेष गर्दै आजको लागि पिक कार्ड रिडिङको पाइल 3 पनि यही सकाउने बेला भयो ब्युटिफुल सोल्स। सो पिक कार्ड रिडिङ हेरिसक्नुभयो र तपाईँ कतिको रेजोनेट गर्नुभयो ट्यारो गाइडेन्स, ट्यारोजले दिएको गाइडेन्ससँग ब्युटिफुल सोल्स, र तपाईँलाई थाहा भयो तपाईँको जीवनसाथीको व्यवहारमा यति धेरै परिवर्तन किन आयो, किन चाहिँ मनमुटाव भयो यो प्रेम सम्बन्धमा, यो वैवाहिक सम्बन्धमा। सो अब त्यो सबै प्रब्लम्सलाई सुधार्नुहोस् र आफ्नो जीवनलाई चाहिँ सुखमय बनाएर अगाडि बढ्नुहोस् ब्युटिफुल सोल्स। र मेरो च्यानल सब्सक्राइब गर्नको लागि, मेरो रिडिङ्स हेरिदिनको लागि धेरै धेरै धन्यवाद। र मसँग कनेक्ट हुनुहोस् आफ्नो भ्यालुएबल कमेन्ट्सको थ्रु, कमेन्ट गर्न नबिर्सिनुहोस् ब्युटिफुल सोल्स। र सब्सक्राइब गर्नुभएको छैन व्हाइट तारा ट्यारो रिडिङ भने प्लिज सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् र नोटिफिकेसन्स अलमा राख्नुहोस् ताकि तपाईँले मेरो कुनै पनि रिडिङ मिस गर्न नपाओस् ब्युटिफुल सोल्स। सो जब पनि तपाईँ आफ्नो जीवनको दोधारमा और धर्म सङ्कटमा हुनुहुन्छ भने ट्यारो गाइडेन्स लिएर चाहिँ क्ल्यारिटी अफ थट पाएर
क्लियर डिसिजन्स लिएर अगाडि बढ्न सक्नुहुन्छ ब्युटिफुल सोल्स। सो यति भन्दै आजको लागि छुट्टिने समय भयो। सो अर्कोचोटिको लागि आफ्नो राम्रोसँग ख्याल राख्नुहोस्। यहाँहरूको दिन शुभ बितोस् ब्युटिफुल सोल्स, with lots of blessings from goddess Vaitara and all the deities. Astu, namaste.